गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई शिर ठाडो पारी नेपाली भनी मनै हुँ भन्नलाई हैन भने नेपाली नभन वीरको छोरा नाति मन गान हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई शिर ठाडो पारी नेपाली भनी मनै हुँ भन्नलाई होइन भने नेपाली नभन वीरको छोरा नाति मन गान हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई शिर ठाडो पारी नेपाली भनी मनै हुँ भन्नलाई। दर्शन अनि नमस्कार गर्न चाहन्छु। हार्दिक हार्दिक स्वागतम सबैजनालाई र न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अहिलेको बसाइमा भने म उपस्थिति भएको छु प्रतिमा थापा पोल्यान्डबाट। पक्कै पनि अबको बसाइमा हजुरहरूकै आवाजको मिठासमा हजुरहरूकै शब्द संरचनामा सजिएका मीठा मीठा कविता गजल मुक्तक हाइकुहरू छन् भने हजुरकै आवाजमा सुन्नेछौँ। केही समय अब भने मेरो साथमा हजुरहरू रमाउन सक्नुहुन्छ। नेपाली साहित्य संसार अन्तर्गत अहिले कार्यक्रम सञ्चालन भइराखेको छ तपाईको सृजना तपाईको आवाज। सम्पूर्ण यहाँ उपस्थित तमाम साहित्य अनुरागीहरूलाई फेरि पनि नमन गर्न चाहन्छु। के तपाईँ तयार हुनुहुन्छ त? अब यो कार्यक्रममा भने तपाईले तपाईको रचना आफैले वाचन गर्नुपर्ने हुन्छ। म भने वाचन गर्ने छैन। यद्यपि हाम्रो यहाँ दर्शकवृन्दहरू कम हुनुहुन्छ, साहित्य अनुरागीहरू जो जुट्न सक्नु भएको छैन भने मात्र उहाँको रचनाहरूलाई उठान गर्नेछु। मैले अप्सन पनि खुल्ला गरिसकेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यदि हजुरहरू यो सुन्दर काव्यिक बगैँचामा रमाउन चाहनुहुन्छ र यही जोडिन चाहनुहुन्छ यो कार्यक्रममा भने पुनः स्वागत गर्दछु। यहाँ चाहिँ हजुरको रचना हजुरले नै वाचन गर्न सक्नुहुनेछ। म भने हजुरका मीठा मीठा कमेन्टहरूलाई पनि उठान गर्ने नै छु। यहाँ एकदमै सुन्दर मनहरू उपस्थिति भइसक्नु भएको छ। कोमल सर नमस्कार भनेर भन्दै हुनुहुन्छ। प्रकाश पाण्डे दाजु हुनुहुन्छ, यहाँ कोमल भट्टज्यू हुनुहुन्छ, इन्दिरा रेग्मीज्यू लगायत थुप्रै साहित्य अनुरागीहरू हुनुहुन्छ। यदि हजुरहरू तयार हुनुहुन्छ भने मलाई म तयार छु जोड्नुहोला भनेर लेखिदिनु होला। म भने यहाँबाट हजुरहरूलाई जोड्ने छु। के भयो फेरि अड्कियो त भन्नुभएको छ। मेरोमा अड्किएको छैन, यहाँ सरर आइराखेको छ। म अर्को टेलिफोनबाट पनि हेरिराखेको अवस्था छ, त्यस कारणले मात्रै भन्न सके। मेरो मात्र यस्तो भएको हो कि भन्नुभएको छ। पक्कै पनि हजुरको मात्र यस्तो भएको हुनुपर्छ। अबको बसाइमा भने मैले सर्वप्रथम जोड्न जाँदैछु। यो बसाइमा हजुरहरूकै आवाजमा रचना सुन्ने भएको कारणले हजुरहरूकै मीठा मीठा रचनाहरूलाई सुनाऊ। अहिलेको बसाइमा कोमल भट्ट दाजुलाई म जोड्न गइराखेको छु। उहाँको आवाजमा मिठो रचना हामी पक्कै पनि सुन्नेछौँ। यदि हजुरहरू पनि जुट्न चाहनुहुन्छ भने अनिवार्य रूपमा कार्यक्रमलाई शेयर गर्नुहोला। र जोड्नको लागि भनेको हजुरले मोबाइललाई रोटेट गरेर तेर्सो पारेर राख्नुहोला। त्यति गरेपछि मात्र हजुरलाई जोड्न सकिन्छ, किनकि मैले मोबाइल पोर्ट्रेट फर्ममा राखेको छु र हजुरहरू पनि पोर्ट्रेट फर्ममा राख्नु भएको छ भने पक्कै पनि जुट्न सक्नुहुनेछ। कल्नी भनेर लेखिदिनु होला। म भने जोड्ने कोसिस गर्नेछु र केही बेर काव्यिक बगैँचामा हजुरको मीठा मीठा काव्यका रसहरू हामी पान गर्नेछौँ। नौलो मान्छे नमस्कार। हजुर आराम, बहिनीलाई के छ? मलाई पनि एकदमै कुशल मंगल छ। आज समय सन्चोज भन्नु पर्ला, दाइलाई पहिलो पटक नै जोड्न पाएको छु। पहिलो जतिकै मिल्दैन है, यस्तै छ। म जोडिरहेको छु, जोडिनु त कहिले प्रकाश भाइसँग जोडिन्छु, यस्तै भइरहेछ।
फुर्सद भएको बेलामा जोडिहाल्छु नि। अनि सन्चै छ नि बहिनीलाई? मलाई पनि त हो नि है। अघि मेरो त्यो आउँदै आएन, यमुना बहिनीले गरिरहनु भएको ठाउँमा चाहिँ जोड्ने अप्सन त थिएन के अरे। तर म एउटा रचना पठाउँ ठान्दै थिएँ, उहाँले छोडिसक्नु भएछ। म फेरि बाहिर गएर आएको, त्यस्तै भयो। बहिनीसँग ट्याक्कै भेटघाट हुन पायो, खुसी लाग्यो है। अब सर्वप्रथम प्रतिमा बहिनी लगायत नेपाली साहित्य संसार परिवारप्रति हार्दिक आभार व्यक्त गर्छु। जहिले पनि मलाई माया गरिरहनु भएको छ र मायाको अभिलाषी त छँदैछु, फेरि यस्तै निरन्तर माया पाइरहँ। र म कोमल भट्ट, मेरो घर चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 13 काठमाडौँ। हाल म न्युयोर्क अमेरिकामा बस्छु। र आज म यहाँ प्रतिमा बहिनीले मौका दिनुभयो, फेरि आभार प्रकट गर्दै एउटा भुजङ्ग प्रयास छन्दमा लेखिएको गजल गाउने विचारमा छु। यहाँ धेरै दिग्गज विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू धेरै राम्रो गाउनुहुन्छ। म त्यति राम्रो गाउन त जान्दिनँ, तर पनि आशा गर्छु यहाँहरूले मेरो गजललाई मन पराइदिनु हुनेछ। हस्, म गजल गाउने अनुमति चाहन्छु। खुसी जिन्दगीको उडायो हुरीले, पुग्यो दूर हाँसो भुले माधुरीले। भयो जीर्ण छाती कडा चोट पर्दा, भए घाउ ठुला चिरे झैं छुरीले। पुग्यो दूर हाँसो भुले माधुरीले। दुख्यो अन्तरात्मा दुखेको छ देश, रुवाए बनेली खरिला कुरीले। भए घाउ ठुला चिरे झैं छुरीले। रुखो लाग्छ गाना बजाना विदेशी, मनै हर्छ नेपालको बाँसुरीले। रुवाए बनेली खरिला कुरीले। हजारौं गुनासा छचल्किन्छ भित्र, चलेको छ भान्सा निकै आतुरीले। मनै हर्छ नेपालको बाँसुरीले। भताभुङ बन्दै गएको छ आशा, कतिन्जेल धान्ने लुला पाखुरीले। चलेको छ भान्सा निकै आतुरीले। रिसायो कि भावी कतै भाग्य लेख्दा, सधैँ कष्ट मात्रै दियो निष्ठुरीले। कतिन्जेल धान्ने लुला पाखुरीले। अब अन्तिम शेर। कता हो कता झैं भएको छु आज, खटेको छु रोजै बिना मन्जुरीले। सधैँ कष्ट मात्रै दियो निष्ठुरीले। खुसी जिन्दगीको उडाइले, पुग्यो दूर हाँसो भुले माधुरीले। आज मार्मिक भयो, हार्दिक धन्यवाद यहाँले सुनिदिनु भयो। यस्तै रचना थियो मेरो आज, मैले यस्तै गाएँ र यहाँहरूले धैर्यतापूर्वक सुनिदिनु भयो, त्यसको लागि पुनः आभार गर्दै, प्रतिमा बहिनीलाई फेरि आभार गर्दै, पुनः यसै गरी भेट्न पाऊँ, जोडिन पाऊँ भन्दै म
बाहिर रहेर यहाँहरूलाई सहयोग गर्नेछु, बाहिर जाने अनुमति चाहन्छु। हस्, नमस्कार, धन्यवाद। हस्, धन्यवाद। उतैबाट काटिदिनु होला हजुरले। हामीले भर्खरै कस्तो मिठो रचना सुन्यौँ। निष्ठुरीको लागि लेखिएको रचना, एकदम नै सुन्दर आवाजमा, भुजङ्ग प्रयास छन्दमा, कोमल भट्ट दाजुकै शब्दमा र स्वरमा पनि सुनेका छौँ। अबको बसाइमा यस्तै यस्तै रचनाहरू यदि हजुरहरू सुनाउन चाहनुहुन्छ भने ढिलो नगरिकन कार्यक्रममा जुट्नुहोला, जसको लागि भने मैले अप्सनलाई खुल्ला गरिसकेको छु र हृदय ओछ्याएर स्वागत गरेको छु हजुरलाई नेपाली साहित्य संसारमा। यो बसाइमा भने हजुरकै आवाजमा रचना सुन्ने भएकोले यदि समय मिल्छ भने हजुरहरू आफै जुटेर आफ्नो रचना सुनाउनु हुनलाई मैले विनम्र अनुरोध गरेकी छु। मलाई बोध छ नेपालमा अलिक समय छिप्पिँदैछ, तर अहिले मौसम माहौलको कारणले मलाई थाहा छ हजुरहरू सुत्नु भइसकेको छैन होला। यदि जागा हुनुहुन्छ भने आउनुहोस्, आफ्नो साहित्य रचनालाई उजागर गर्नुहोस्, यति नै भन्न चाहन्छु। अबको बसाइमा भने फेरि मैले अमेरिकाको क्यालिफोर्नियातिर कल घुमाएको छु। यदि हजुरहरू पनि जुट्न चाहनुहुन्छ भने कल मी भनेर लेख्न ल दाइ आइपुग्यो अमेरिकन लाभरे। स्वागत छ दाजुलाई। हार्दिक धन्यवाद बहिनी हजुर। एकदमै सुन्दर, यो सरप्राइज पनि भनौँ, सुन्दर सरप्राइज। यसलाई म त को आयो भन्छु, यसो हेर्छु त बहिनी आउनुपर्छ साहित्य संसारको पेजबाट। कार्यक्रम काटिएर मेरो रचना वाचन भएन भनेर भएर बसिरहेको त यस्तो हुन लेखा रहेछ। अनि त्यसो त मेरो लागि चाहिँ, मेरो बसाइको लागि चाहिँ एकदमै सुन्दर भएको छ। भाग्यमानी ठानेकी छु हजुरकै आवाजमा हजुरको रचना सुन्न पाउँदा त। मैले त्यस्तै ठाने। नचलाउ न फोन, छोरीहरूले यहाँ फोन चलाएर हेर्नुहोस् न। अनि यहाँ हजुरलाई के रचना सुनाऊ भने आज मैले म धरा शीर्षकको, माता शीर्षकको एउटा पृथ्वीलाई गर्लफ्रेन्ड बनाएर एउटा कविता लेखेको छु, त्यसैलाई गाउँछु म। तिम्रो नाम के राखौं, तिमी मौली र नौली छौ। यसै गरी गाउँछु। म तिम्रो नाम के राखौं, तिमी मौली र नौली छौ। तिमी मौली र नौली छौ, तिमी मौली र नौली छौ। तिमी संसार की राम्री, धरा प्यारी सुनौली छौ। भोलि मालि ठुलो भयो। तिमी संसार की राम्री, धरा प्यारी सुनौली छौ। महारानी र साम्राज्ञी, महारानी र साम्राज्ञी, धनी ऐश्वर्यशाली छौ। धनी ऐश्वर्यशाली छौ। तिमी राम्री सुनौली छौ। तिमी माला गला मेरो, बगैँचा हौ र माली हौ। बगैँचा फूल माली हौ, धनी ऐश्वर्यशाली छौ। तिमी आँखा भरी मेरो, तिमी आँखा भरी मेरो, बसेकी छौ कलेजामा। बसेकी छौ कलेजामा, बसेकी छौ कलेजामा। तिमी छौ
आज बारीमा बगैँचामा करेसामा तिमी छौ खेत बारीमा बगैँचामा करेसामा हिमाली काखमा खेल्ने हिमाली काखमा खेल्ने तिमी डाँफे चरी मैना तिमी डाँफे चरी मेरो तिमी डाँफे चरी मेरो धरामा अप्सरा जस्ती धरामा अप्सरा जस्ती धरामा अप्सरा जस्ती तिमी प्यारी परी मेरो तिमी डाँफे चरी मेरो तिमी डाँफे चरी मेरो तिमी प्यारी परी मेरो तिमी दायाँ तिमी बायाँ तिमी छाती भरी प्यारी तराई फाटमा तिम्रै भयो छाया र चौतारी भयो छाया र चौतारी तिमी छाती भरी प्यारी धनी मोती धनी मोती धनी लक्ष्मी भकारीमा तिमी मेरो भकारीमा तिमी मेरो भकारीमा तिमी मेरो अलि लामो छ यसलाई म काट्छु तिमी फल्ने तिमी फुल्ने तिमी फल्ने तिमी फुल्ने गराबारी तिमी मेरो भकारीमा तिमी मेरो गराबारी तिमी मेरो धरा प्यारी तिमी मेरो धरा प्यारी तिमी मेरो भकारीमा तिमी मेरो बिहानी घाम झुल्केको हिमाली माथमा लाली हिमाली माथकी लाली हिमाली माथकी लाली बिहानी घाम झुल्केको कतै सेवा छ शेर्पाली कतै गर्जिन्छ गोर्खाली हिमाली माथमा लाली कतै गर्जिन्छ गोर्खाली कतै गर्जिन्छ गोर्खाली हिमाली माथमा लाली। हार्दिक धन्यवाद। ओहो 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 इङ्ग्लिसमा हुन्थ्यो भने किलर हुन्थ्यो, नेपालीमा भन्नु पर्यो र ज्यान मारा रचना भन्नु पर्यो। ज्यान मारा रचना यस्तो सुन्दर छेडखानी गर्न पाइएन। धन्यवाद बहिनी, हस् एकदमै आभारी रहे। यो सुन्दर कार्यक्रमको भव्य सफलताको शुभकामना सहित साइडमा म सुरक्षा घेरा लिएर बसेको छु भनेर जानकारी दिँदै अहिले भने छुट्टिन्छु अर्को साहित्यिक प्रतिभालाई। हस् यहाँबाट मैले हार्दिक धन्यवाद दिन चाहन्छु पाण्डे दाजुलाई। उहाँको प्रतिक्रिया भने अवश्य पनि दिन चाहन्छु। उहाँले धरालाई आफ्नो मनको नजिक बनाएर रचना सम्प्रेषित गरिदिनु भएको थियो। कहिले पाखा बनाइदिनु भयो, कहिले पहरा बनाइदिनु भयो, कहिले खेत त कहिले आली, कहिले बगर बनाइदिनु भयो, कहिले धन सम्पत्ति बनाइदिनु भयो। अब उहाँले बनाइदिनु भएको यो सम्पूर्ण चिज धरालाई म उहाँलाई प्रत्युत्तर दिन चाहन्छु। थोरै म रचना त लेख्नु जान्दिनँ, यत्तिकै उत्तर मात्र हो भनेर बुझिदिनु होला।
कहिले कहिले थोरै आनाकानी भइरहोस्, कहिले कहिले थोरै थोरै आनाकानी भइरहोस्, यस्तै सुन्दर छेडखानी सधैँ भइरहोस्, कहिले कहिले थोरै आनाकानी भइराखोस्, सुन्दर सुन्दर छेडखानी त सधैँ भइराखोस्। म धरा तिमी बादल बनिदेऊ, म धरा भए तिमी बादल बनिदेऊ, म परी बन्नेछु तिमी मेरो मोहन बनिदेऊ, म परी बन्नेछु तिमी मेरो मोहन बनिदेऊ, म धरा अनि तिमी मेरो बादल बनिदेऊ, कहिले कहिले थोरै आनाकानी भइराखोस्, कहिले अन्जानमा कहिले जाना जानी भइराखोस्। हार्दिक हार्दिक धन्यवाद छ प्रकाश पाण्डे दाजुलाई। यस्तै गरी हजुरहरू आफ्नो रचना सुनाउन चाहनुहुन्छ भने नेपाली साहित्य संसारको पेजलाई सेयर गर्न भने नभुल्नुहोला। सेयर गरेपछि मात्र म हजुरलाई जोड्नेछु, होइन हुन त सेयर नगरे पनि जोड्नेछु भन्नको लागि मात्र भनेकी हो, तर धेरै सेयर गरिदिनुहुन्छ भन्ने आशले मात्रै भनेकी हुँ। हजुरलाई जानकारीको लागि भन्न चाहन्छु, तपाईँ कार्यक्रममा जुट्नुभन्दा अगाडि कार्यक्रमको कस्तो खालके कार्यक्रम हो, यसका रूपरेखाहरू के छन् भन्ने बारेमा पनि जानकारी थोरै लिनुपर्ने हुन्छ। विशुद्ध साहित्यिक कार्यक्रममा छौँ हामी अहिले, त्यसकारणले हजुर उपस्थिति हुँदाखेरि पनि सभ्य रूपले उपस्थिति भइदिनु हुनलाई हार्दिक अनुरोध गरेको छु। अर्धनग्न अवस्थामा हुनुहुन्छ, गर्मी छ मैले बुझेको छु, स्यान्डो मात्र लगाएर बस्नु भएको छ भने कृपया हजुर कार्यक्रममा नजुटिदिनु हुनलाई मैले अनुरोध गरेको छु। यद्यपि सुनेर पनि त साथ दिन सकिन्छ, उति नै रमाइलो गर्न सकिन्छ भन्ने मेरो मान्यता हो। अब अर्को कलरको रूपमा म फेरि जोड्न गइराखेकी छु। यहाँ हुनुहुन्छ परिकर्म श्रेष्ठज्यू, उहाँलाई कल घुमाइराखेको छु। परिकर्म श्रेष्ठज्यूबाट रिक्वेस्ट प्राप्त भएको छ। यदि हजुरहरू पनि जुट्न चाहनुहुन्छ भने फटाफटी ढिला नगरिकन आफ्नो रिक्वेस्टलाई यहाँ पठाइदिनु होला, या त कल्मी भनेर लेखिदिनु भयो भने म हजुरहरूलाई जोड्न सक्छु। मैले यहाँ देख्न सक्छु थुप्रै साहित्यिक अनुरागीहरू हुनुहुन्छ, जस्तै लक्ष्मी अच्युत, प्रकाश पाण्डेजी हुनुहुन्छ। हार्दिक हार्दिक नमन गर्दछु हजुरलाई। श्रेष्ठज्यू आराम हुनुहुन्छ? हजुर नमस्कार, आरामै छु। महिला सन्चै छ? भएको छ अहिले कार्यक्रममा। हजुर धन्यवाद। म एउटा पहिला मुक्तक सुनाउँछु अनि एउटा गजल सुनाउँछु छोटो। पक्कै पनि कताबाट जुट्नु भएको छ, हजुरको थोरै साहित्यिक पृष्ठभूमिमा रहेको थोरै हजुरकै बारेमा केही जानकारी पनि लिउँ न हामी। हजुर, म श्रेष्ठ परिक्रमा धरानबाट। सुन्दर सुन्दर ठाउँ धरानबाट। अनि कस्तो कस्तो विधाहरूमा हजुरले कलम चलाउनुहुन्छ नि? कस्तो बेलामा भन्नु हो? कस्तो विधामा, कुन कुन रचनामा कलम चलाउनुहुन्छ? म गीत, गजल, कविता, लघु कथा, मुक्तक र हाइकु लेख्छु। तर गजल सुन्दर सुन्दर, निकै सुन्दर। अबको बसाइमा हामी के सुन्छौँ त हजुरको सुमधुर आवाजबाट? एउटा मुक्तक सुन्छौँ अनि एउटा गजल छोटो। पक्कै पनि, समय छ, अनुमति छ, अगाडि बढ्न सक्नुहुन्छ। ल म सुरु गरेँ है त। हस्, पहिला एउटा मुक्तक सुरु गर्छु। मुक्तक। अवश्य। हे प्रिय यो वैंश यो जवानी केही त बुझिदेऊ। ओहो, हजुर हजुर। हे प्रिय यो वैंश यो जवानी केही त बुझिदेऊ। लौ यो तडप यो हैरानी केही त बुझिदेऊ। हे प्रिय यो वैंश यो जवानी केही त बुझिदेऊ। लौ यो तडप यो हैरानी केही त बुझिदेऊ। देह यो गलेर जान्छ, थाहा छ आत्मा उडी जान्छ। देह यो गलेर जान्छ, थाहा छ आत्मा उडी जान्छ। तर त्यस बीचको प्रेम कहानी केही त बुझिदेऊ। हजुर, यो मुक्तक भयो। निकै सुन्दर र निकै दमदार सुरुवातमै। अब भने एकदम अर्को जोरदार रचना सुन्नको लागि हामी आतुर छौँ। हजुर, म एउटा प्रेमिल गजल भन्दैछु छोटो। ओहो, जाओस् जाओस् जाओस्। हजुर, नाउ तिम्रो लेखिएको छ यो नसा नसामा। नाउ तिम्रो लेखिएको छ यो नसा नसामा। गाउँ तिम्रो देखिएको छ यो नसा नसामा। सुन्दर सुन्दर सुन्दर। झन्डी मुकुट खेल सरीको यो जिन्दगीमा।
झन्डे मुकुट खेल सरीको यो जिन्दगीमा दाउ तिम्रो फेकिएको छ यो नसा नसामा दाउ तिम्रो फेकिएको छ यो नसा नसामा नाउ तिम्रो लेखिएको छ यो नसा नसामा गाउँ तिम्रो देखिएको छ यो नसा नसामा मायाको खेलमा ब्याजको कुरा नभए नि मायाको खेलमा ब्याजको कुरा नभए नि साउ तिम्रो ठेकिएको छ यो नसा नसामा सुन्दर सुन्दर दोहोऱ्याइदिनु होला फेरि यही छ मायाको खेलमा ब्याजको कुरा नभए नि मायाको खेलमा ब्याजको कुरा नभए नि साउ तिम्रो ठेकिएको छ यो नसा नसामा सुन्दर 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 नाउ तिम्रो लेखिएको छ यो नसा नसामा गाउँ तिम्रो देखिएको छ यो नसा नसामा अब अन्तिम शेरमा छु कोमल ती स्पर्शले हरदम रम्ने गर्छु म कोमल ती स्पर्शले हरदम रम्ने गर्छु म फेरि एकपटक कोमल ती स्पर्शले हरदम रम्ने गर्छु म कोमल ती स्पर्शले हरदम रम्ने गर्छु म पाउ तिम्रो टेकिएको छ यो नसा नसामा पाउ तिम्रो टेकिएको छ यो नसा नसामा नाउ तिम्रो लेखिएको छ यो नसा नसामा गाउँ तिम्रो देखिएको छ यो नसा नसामा धन्यवाद नसा नसामा एकदमै लत बसाएर जानुभएको छ एकदमै सुन्दर रचना सुनाउनु भयो मुक्तक पनि उत्तिकै दमदार र गजल पनि उस्तै दमदार रहेछ हजुरलाई यद्यपि भने मैले याद नगरेकी कि नेपाली साहित्य संसारमा बिरलै पाएको छु पहिला पनि कार्यक्रम हेर्नुहुन्थ्यो कि हुनुहुन्छ हेर्दै हुनुहुन्छ कहिले कसो आउनुहुन्छ के छ हजुरको म यहाँ मिल्दाखेरि चाहिँ यसो हेर्छु आउँछु ठिक छ नसा नसामा साहित्य संसारको पनि थोरै नसा बसाइदिनु होला यति अनुरोध गर्न चाहन्छु हजुरलाई हजुर हजुर हुन्छ तपाईहरुलाई पनि धेरै धन्यवाद मौका बेला बेलामा दिनुहुन्छ पर्दा पछाडि रहेर साथ दिँदै गर्नुहोला अहिले पनि बिदा गर्न चाहन्छु हजुरलाई यो पर्दाबाट हस्त नमस्कार नमस्कार बाट फोन काटिदिनु होला अनुरोध गरेकी छु हुन्छ नाउ तिम्रो लेखिएको छ नसा नसामा तिम्रो लेखिएको छ नसा नसामा गाउँ तिम्रो लेखिएको छ नसा नसामा एकदमै सुन्दर गजल प्रेषित गरेर कार्यक्रमबाट बिदा भइसक्नु भएको छ रगत बगेको कति छ नसा नसामा जगत डुबेको पनि छ नसा नसामा ओहो सुन्नु होला रगत बगेको कति छ नसा नसामा जगत डुबेको पनि छ नसा नसामा निकै सुन्दर प्रकाश दाजुलाई हार्दिक धन्यवाद दिन चाहन्छु यस्तै गरी एउटा महफिल जमाउनु हुनको लागि आदरणीय हजुर तमाम साहित्य अनुरागीहरूसँग रचना तयारी अवस्थामा छन् भने जुट्न सक्नुहुन्छ यति अनुरोध गर्न चाहेकी छु मैले यहाँ मैले रिक्वेस्ट आएको देखेकी छु सजन कुमार पण्डितज्यूको तर हजुरलाई एप्रुभ गर्न मिलिराखेको छैन हजुर कार्यक्रमबाट बाहिरी सक्नु भएको भन्ने मैले अनुमान लगाउन सक्छु यदि हजुरहरू धेरै समयदेखि वाच गर्दै हुनुहुन्छ भने एकपटक बाहिरी र फेरि जोडिन पनि सक्नुहुनेछ पक्कै पनि निकै मिठो रचनाहरू आइराखेका छन् नसा नसामा के चलिराखेको छ आहा सुन्दर रचनापछि हजुरहरूले रिक्वेस्ट पठाउँदै गर्नुहोला नभने कमी भनेर लेखिदिनु भयो भने पक्कै पनि हजुरहरूलाई जोड्ने नै छु समयको सदुपयोग भन्न रुचाए एउटा रचना हजुरहरूलाई सुनाउन चाहन्छु अब भने थोरै मैले जुन एउटा माहौल जमेको छ नसा नसामा यसलाई अलिकति परिवर्तन गर्ने कोसिस गरेकी छु दुई हरफहरू गुनगुनाउन चाहन्छु गजलबाट लिएकी छु यो गजल रहेको छ आदरणीय दिदी सुमन शर्मा दिदीको उहाँले गजल पठाउनु भएको छ देशभक्ति रचनामा ओतप्रोत छ थोरै समय भक्ति रचनाको लागि देशभक्ति रचनाको लागि त्यसपछि फेरि हामी हजुरहरूसँगै हजुरकै आवाजमा जुट्नेछौँ रिक्वेस्ट पनि पठाउन नबिर्सिनु होला या त कल्मी भनेर लेख्दै गर्नुहोला म भने गजलको तर्फबाट अगाडि बढ्न चाहन्छु खोला नदी वन जङ्गल माटो हाम्रो खाइसक्यो खोला नदी वन जङ्गल
माटो हाम्रो खाइसक्यो, खोला नदी वन जङ्गल माटो हाम्रो खाइसक्यो, शान्ति क्षेत्र लुम्बिनीमा गिद्धे नजर लाइसक्यो, खोला नदी वन जङ्गल माटो हाम्रो खाइसक्यो, लुटको पनि सीमा नाघ्यो, सीमानामा छिमेकीले, सुन्नु होला, लुटको पनि सीमा नाघ्यो, सीमानामा छिमेकीले, जङ्गे पिल्लर दशा गजा जम्मै नै हटाइसक्यो, शान्ति क्षेत्र लुम्बिनीमा गिद्धे नजर लाइसक्यो। पक्कै पनि शान्ति क्षेत्र लुम्बिनीमा गिद्धे नजर लगाइसकेको छ। यो भने कसलाई सटाएर हानेको भन्ने बारेमा हामीले पक्कै पनि बुझिसकेका छौँ। यो थियो 2 हरफहरू मैले सुमन शर्मा दिदीको गजलबाट साभार गरेकी थिएँ। यहाँ मैले एउटा रिक्वेस्ट पनि प्राप्त गरिसकेको छु। गणेश मार्मिकज्यू हुनुहुन्छ हाम्रो साथमा, हामीलाई रिक्वेस्ट पठाउनु भएको छ, तर उहाँलाई अहिले भने नो आन्सर फ्रम लाइभ गेस्ट आएको छ। हजुरलाई जोड्न मिलेको छैन, हजुरले आफ्नो रिक्वेस्ट पठाइसकेपछि अफलाइन भएर बस्नु भएको छ, त्यसकारणले जोड्न मिलेको छैन। रिक्वेस्ट पठाइदिनु होला र केही समय पक्कै पनि प्रतीक्षा त गर्नुपर्ने हुन्छ, इन्स्टेन्टली त हुँदैन, थोरै समय प्रतीक्षा गर्नु होला। हामी भने हजुरलाई नै जोड्नको लागि त फेरि आएका छौँ नेपाली साहित्य संसारको पेजबाट सुन्दर सुन्दर रचनाहरू सुन्नको लागि र सुनाउनको लागि। यहाँ कोरोना शीर्षकमा रचना आएको छ। आदरणीय तारा गौतमज्यूबाट यदि हजुरहरूको समय छ भने हजुरलाई आफ्नै आवाजमा रचना सुनाउनु हुनलाई मैले अनुरोध गरेकी छु। यति भन्न चाहे, भट्टीमा भेट भयो र झट्टै माया बस्यो। यहाँ फेरि शराबी गजल पठाइदिनु भएको छ। भट्टीमा भेट भयो र झट्टै माया बस्यो। जहिले पनि यस्तै हुन्छ नि होइन। सर्वप्रथम त भट्टीमा भेट हुनलाई साउनी चाहिन्छ र साउनीसँगै प्रायको माया बसिरहेको हुन्छ। दाजुले के लेख्नु भएको हुनुहुन्छ, आउनुहोस् फेरि सुनौ। भट्टीमा भेट भयो र झट्टै माया बस्यो, मैले सर्वस्व लुटाए नसा नसामा। भट्टीमा भेट भयो र झट्टै माया बस्यो, मैले सर्वस्व लुटाए नसा नसामा। प्रिय तिमी भन्छौ म छु तिम्रो नसा नसामा, प्रिय तिमी भन्छौ म छु तिम्रो नसा नसामा। जगत डुबेको पनि छ नसा नसामा, जगत पनि त डुबेको छ नसा नसामा र मै पनि डुबेको हुँ नसा नसामा। भट्टीमा भेट भयो र झट्टै माया बस्यो, मैले सर्वस्व लुटाए नसा नसामा। मैले अघिका रचनाको टुक्काहरू जोड्ने कोसिस गरेकी हुँ। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु प्रकाश दाजुलाई, मिठो मिठो साथ र सहयोग पर्दा पछाडि बसेर गर्दै नै गर्नुभएको छ। यहाँ आएको रचना एउटा तारा गौतमज्यूको कोरोना शीर्षकमा रहेको छन्दमा छ कि यो जस्तो मलाई लागिरहेको छ। अबको बसाइमा भने हजुरको आवाजमै रचना सुन्ने भएको कारणले यदि हजुरहरूसँग समय छ भने हजुर आफै जुटेर रचना सुनाउनु होला, यति अनुरोध गर्न चाहन्छु। जसको उत्तम चिनमा हुन पुग्यो उहानमा जन्म भो। सादुल विकृत छन्दमा पठाउनु भएको रहेछ तारा गौतमज्यूले। शीर्षक रहेको छ कोरोना। एक श्लोक वाचन गर्दै गर्छु, हजुरले रिक्वेस्ट पठाउँदै गर्नु होला, या त कल्मी भनेर लेखिदिनु होला, म भने जोड्ने नै छु पक्कै पनि। जसको उत्तम चिनमा हुन पुग्यो उहानमा जन्म भो, जम्मै विश्व लुटेर सृष्टि जसरी संहार गर्दैछ जो, भित्रै सम्म लुकेर मानव जगत डस्नेली चाहना,
साझा शत्रु समस्त यो हुन पुग्यो त्यो दुष्ट हो कोरोना साझा शत्रु समस्त यो हुन गयो त्यो दुष्ट हो कोरोना कल्पना दिदीलाई भर्खर जोड्नको लागि अप्सन देखाएको थियो कल्पना भट्टराई दिदीलाई पनि अहिले भने जोड्न मिलेको अवस्था देखाइराखेको छैन नो आन्सर फ्रम द लाइभ भिडियो गेस्ट भनेर आएको छ यसै क्रममा त्यस कारणले मैले तपाईलाई जोड्न नसकेकी हुँ कल्पना दिदी हजुरले मलाई कल मी भनेर कमेन्टमा लेखिदिनु हुनेछ भने मैले कमेन्टबाटै जोड्ने प्रयास गर्नेछु हजुरलाई अफलाइन देखाएको छु कल्पना दिदी अहिले पहिलो उत्तव चीनमा अनि कता घुम्दै धरा फनफन आत्मा भित्र शरीर भित्र कसरी पार्दैछ यो झनझन यो दुर्घातक विश्वको विपद हो दैवी कि वाजे भनौं यस्तो मात्र हुने प्रलय छन्द भङ्ग छ यस्तै मात्र भए हुने प्रलय हो बाँकी अरू के भनौं यस्तै मात्र भए हुने प्रलय यो बाँकी अरू के भनौं बाँकी अरू के भनौं जम्मै सृष्टि छ छल्कियो किन अहो देउता बसेको घर त्यसमै बन्नु परेर थर थर अझै कसको हुने हो भरा सोधौं के कसरी भयो भन भनी छैनन् कतै उत्तर हे माता अब बोल बोल धरती कसको हुने हो भरा यो पृथ्वी छ अशान्त भाव किन हो आफै चिनी चेतना बाँच्ने हो कसरी सबैतिर उही छाती भरी वेदना बाँच्नै पर्छ सही सबै दिनहरू आत्मत्वको मार्गमा हामी जुन टिपेरै विश्वभरमा लम्काउँ नयाँ मार्गमा हामी जुन टिपेर विश्वभरमा लम्काउँ नयाँ मार्गमा सुन्दर रचना पठाउनु हुने आदरणीय तारा गौतमज्यूलाई पनि धन्यवाद दिन चाहन्छु धन्यवादको साथ साथमा फेरि म अगाडि बढ्न चाहन्छु यहाँ भने हजुरहरूले रिक्वेस्ट पठाइसक्नु भएको छैन नत्र भने हजुरकै आवाजमा रचना सुन्नको लागि आतुर भएकी छु एउटा गजल सुनाउने अनुमति चाहन्छु एकदमै सुन्दर भइराखेको छ कार्यक्रम भनेर कमेन्टहरू पनि आइराखेका छन् यो सबै कल्पना दिदी हजुरको कमेन्ट पनि आइराखेको छ हजुरलाई जोड्न भने मिलिराखेको छैन एकपटक हजुर कार्यक्रमबाट बाहिरिएर नोटिफिकेसनलाई रिफ्रेश गरेर कार्यक्रममा फेरि प्रवेश गर्नुभयो भने म हजुरलाई जोड्न सफल हुनेछु यति कुरालाई याद राख्नु होला दिदी एकपटक बाहिरिएर फेरि भित्र प्रवेश गर्नु हुनलाई हार्दिक हार्दिक अनुरोध गरेकी छु अब भने मिल्ने अनुमान लगाएकी छु दिदीले बाहिरिएर कार्यक्रमबाट प्रवेश पाइसक्नु भएको छ म उहाँलाई जोड्न गइराखेको छु एडिङ भनेर देखाइराखेको छ समय संजोग मिलेको छ भने पनि भन्दा जुटिसक्नु भएको छ कल्पना भट्टराई दिदी नमस्कार बहिनी नमस्कार नमस्कार बहिनी सबै साहित्य संसार परिवारलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद है मलाई जोड्ने मौका दिनुभएको छ निकै मिठो स्वरमा हजुरका रचनाहरू सुन्दै आइराखेका छौं दिदी अहिलेसम्मको यात्रामा हामी त हजुरको बारेमा चिर परिचित छौं यहाँ सम्पूर्ण नव अनुरागीहरूको लागि आफ्नो छोटो परिचय दिएर रचनाको विधा खुलाएर अगाडि बढ्नु हुनको लागि अनुरोध गरेकी छु
नमस्कार, म कल्पना अधिकारी भट्टराई। म चाहिँ मेरो घर काठमाडौँमा हो। मेरो पुर्ख्यौली घर भन्दा मेरो माइती घर लमजुङ हो। श्रीमानको कर्मघर भन्नुपर्छ होला यसलाई। कर्मघर चाहिँ मेरो काठमाडौँमै हो। यस्तै छ बहिनी मेरो परिचय। म धन्यवाद चाहिँ छ एउटा परिचयको लागि। मैले एउटा आमाको पीडा आज पोस्ट गरेको छु। मलाई यसैलाई वाचन गर्न मन लाग्यो। पक्कै पनि दिए यो समय हजुरकै लागि छ। गीति कविता भन्दा हुन्छ होला यसलाई। हजुर यस शीर्षक छ आमाको पीडा। मैले मेरो यो कविता वाचन गर्ने अनुमति चाहन्छु। अनुमति छ, अगाडि बढ्नुहोला। हजुर, हस् बहिनी, धन्यवाद। म पिरमा छु अहिले, के भो भनी नसोधा, फुलले नि घोज्छ मलाई, काँडा तिमी नखोज, फुलले नि घोज्छ मलाई, काँडा तिमी नखोज। म मारिएको लास झैँ रहेन जोस होस खै, अन्याय सही सही दबेछु सधैँ सधैँ, अन्याय सही सही दबेछु सधैँ सधैँ। बेचेर खायो मेरो यो बच्चास्थल नै अहिले, सन्तान मेरा भनी के च्याप्नु रखै मैले, सन्तान मेरा भनी के च्याप्नु रखै मैले। सक्छौ तै अझै तिमी छाती निचोरी खाऊ, अझै भरेन तन पार्दा नि ठुलो घाउ, अझै भरेन तन पार्दा नि ठुलो घाउ। बनाउँछु भन्थ्यौ तिमी सुनौलो मानचित्र, के देख्न बाँकी भो र नाङ्गो शरीरभित्र, के देख्न बाँकी भो र नाङ्गो शरीरभित्र। बलात्कृत तिम्री आमा पन्जा छुटाउ जाऊ, हमेसा दुष्ट मित्र हेरी छ दाउ, हमेसा दुष्ट मित्र हेरी बसेछ दाउ। जाँदैछौ तिमी उतै पसार्न हात पाऊ, पुर्खाको बन्न खोज्यौ तिमी मुटुको घाउ, पुर्खाको बन्न खोज्यौ तिमी मुटुको घाउ, बाँधेर राखिदियो जनताको हात पाऊ, कपुत बनेर फेर्छौ सही कितार ठाउँ, कपुत बनेर फेर्छौ सही
तार ठाउँ छोडेर स्वार्थ तिमी माथि उठेर जाऊ पराई सोच सारा आगो पराई सोच सारा आगो बनी जलाऊ अन्तिम बाँकी भएको छ एउटा देखिने छौ दिन भित्र चहराइरहेको घाउ देखिने छौ दिन भित्र चहराइरहेको घाउ पखाल तिम्रो पाप धोई आमाको पाउ पखाल तिम्रो पाप धोई आमाको पाउ पखाल तिम्रो पाप धोई आमाको पाउ धोई आमाको पाउ धन्यवाद बहिनी दिदी नमस्कार। काँडा उम्रिरहेको छ सरर काँडा उम्रिरहेको छ दिदी ओहो यो त एकदमै उत्कृष्ट रचना एकदमै मार्मिक र हजुरको वाचनले त आहा आहा दिदी यो रचनालाई त झन् फुलाइदिएको छ रचना हार्दिक धन्यवाद दिन्छु दिदी यस्तो मिठो रचना लेख्ने प्रेरणा हजुरलाई कहाँबाट प्राप्त भयो थोरै प्रश्न पनि राख्न चाहे र कहिलेबाट हजुरले रचना लेख्न सुरु गर्नुभयो होइन मैले त रचना लेख्न थालेको भन्दा त अहिले त लेख्न छोडेको चाहिँ 20 वर्ष भयो त्यो भन्दा अगाडि चाहिँ अलिअलि यसो आफ्नो मनमा लागेका कुराहरू चाहिँ लेख्थेँ अहिले बल्ल 2-4 महिना भयो कविता वाचन गर्ने आफ्नो इच्छा पनि हो अनि इच्छा पनि अब आफूलाई इन्ट्रेस्टको विषय भनौँ न विषय भएको हुनाले अब यो अब आजभोलि नै यो 2-4 दिन भयो मैले यसो एक दुई लाइन कोर्दाखेरि यतिको भएको पनि म जान्दिनँ लेख्न यस्तो चाहिँ नभन्नु होला मलाई है यतिकोमा त यतिको हुँदा त यस्तो उत्कृष्ट लेख्नुहुन्छ अलिक जान्ने भएपछि त हजुरले त हल्का पिट्नुहुन्छ होला दिदी हाम्रो तर्फबाट सधैँ साहित्यिक प्रगतिको कामना बहिनीको इच्छा पुरा होस् ल धन्यवाद छ दिदी धन्यवाद छ यो प्रहरमा जोडिएर हाम्रो कार्यक्रममा थप रौनक थप्नु भएकोमा हार्दिक धन्यवाद र आभारी रह्यौँ हामी सम्पूर्ण साहित्य धन्यवाद बहिनी मलाई मौका दिनुभयो साहित्य संसार परिवारलाई एकदम हृदयदेखि म धन्यवाद दिन चाहन्छु र म बसेर पर्दा पछाडि निहालिरहनेछु मैले मौका पाएसम्म हेर्छु हाजिर जवाफ पनि छोड्दिनँ हार्दिक धन्यवाद दिदी धन्यवाद बहिनी उतैबाट फोन काटिदिनु होला दिदी हामीले भर्खरै आमाको रचना सुनेका छौँ कल्पना आफू आमा नभए पनि उहाँको रचनालाई मैले बुझ्ने कोसिस गरेर एउटा छुट्टै अनुभूत गर्न पाएको छु हार्दिक आभार प्रकट गर्न चाहन्छु उहाँले त्यो रचना वाचन गर्दाखेरि कतै मेरै लागि लेखेको हो कि भन्ने पनि भइराखेको थियो यहाँ सरर काँडा उम्रिरहेका थिए भन्नुहुन्छ फेरि भर्खर मात्र रचना लेख्दैछु बहिनी भनेर त्यसो त अझै धेरै रचना लेख्दै जानुहुन्छ र आफ्नो साहित्यिक यात्रालाई तय गरेर अगाडि बढ्दै जानुहुन्छ भने पक्कै पनि त्यो दिन दूर छैन जहाँ हामी सबैले कल्पना दिदीलाई नेपाली साहित्य संसारमा मात्र नभएर नेपाली साहित्य जगतमा नै एउटा उज्यालो ताराको रूपमा देख्नेछौँ हार्दिक धन्यवाद छ नाम नै छ कल्पना उहाँले कल्पना गरिसक्नु भएको छ अब भने उहाँ आफ्नो काल्पनिक जुन कल्पना गर्नुभएको छ त्यो यात्रामा अग्रसर अगाडि बढ्नु भएको छ हामीलाई पनि साथ दिँदै गर्नुभएको छ हार्दिक बधाई र साहित्यिक प्रगतिको शुभकामना दिदीलाई यहाँ बसेर साथ दिनुहुने सम्पूर्ण तमाम साहित्यिक अनुरागीहरूलाई
सधैँ नमन छ। यहाँ यदि हजुरहरू कार्यक्रममा जुट्न चाहनुहुन्छ भने कल मी भनेर लेखिदिनु होला या त रिक्वेस्ट पठाइदिनु होला। म भने हजुरहरूलाई जोड्ने कोसिस पक्कै पनि गर्नेछु। अबको बसाइमा फेरि रचनाको नै पालो भएको छ। म यहाँ रचनालाई हेर्दै गरेको अवस्थामा छु। हजुरहरूलाई रचना सुनाउने कोसिस गर्नेछु। परिकर्म श्रेष्ठज्यूबाट मुक्तक प्राप्त भएको छ। आउनुहोस् थोरै समय मुक्तकको लागि निकालौं। भन्दथे सब बेकार हुन् बाचा र बन्दन। भन्दथे सब बेकार हुन् बाचा र बन्दन। प्यार मिलन यी हाँसो खुसी र रमझम। आज पो बल्ल थाहा भो तिम्रो मायालु साथले। आज पो बल्ल थाहा भो तिम्रो मायालु साथले। आज पो बल्ल थाहा भो तिम्रो मायालु साथले। अति मिठो हुँदो रहेछ यो जिन्दगी झन्झन। भन्दथे सब बेकार हुन् बाचा र बन्धन। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो मिठो मुक्तकको लागि। अघि भर्खरै हामीले उहाँको मुखार बिन्दुबाट दमदार गजल र मुक्तक सुन्ने एउटा मौका पाएका थियौं। अबको बसाइमा फेरि हजुरहरूकै आवाजमा रचनालाई सुन्ने बेला भएको छ। त्यसै अनुरूप म भने कल घुमाइराखेकी छु खलबीर नाराज ज्यू तर्फ। हेरौं समयले कतिको साथ दिन्छ, नेटले कतिको साथ दिन्छ। कल मैले घुमाएको छु, हेरौं उताबाट के कस्तो रहन्छ। कार्यक्रममा जुट्नको लागि भने हजुरलाई असहजता भइराखेको छ भने याद गर्नुपर्ने कुरा मोबाइलको स्क्रिनलाई रोटेट गरेर आउनुपर्ने हुन्छ। मोबाइलको अप्सनमा रोटेट छ भने त्यहाँ रोटेट गरेपछि मोबाइललाई जब तपाईले तेर्सो पार्नुहुन्छ अनि मात्र तपाईँ जुट्न सक्नुहुन्छ। मलाई लागेको छ त्यसै कारणले हजुरलाई जोड्न मिलेको छैन। खलबीर नाराजज्यू यहाँबाट एडिङ भनेर चाहिँ देखाएको थियो। हजुर प्रति कल आइपुगेको या नआइपुगेको पनि जानकारी गराउनु हुनलाई अनुरोध गरेकी छु। सुन्दर कार्यक्रम भव्य कार्यक्रमलाई शेयर गर्न पनि नभुल्नुहोला। मिठा मिठा गजलहरू पनि आइराखेका छन्। समय मिल्छ भने कृपया हजुरहरूलाई अनुरोध गरेकी छु जुट्नु हुनलाई। र जुट्नको लागि भने मोबाइललाई तेर्सो पारेर आउनुहोला। रोटेट गरेर पहिला स्क्रिन रोटेट गरेर तेर्सो पारेर मोबाइल अनि आउनुहोला। त्यसपछि मात्र जुट्न सक्नुहुनेछ। यो भने थोरै जानकारी हजुरहरूको लागि। यस्तै सुन्दर सुन्दर रचनाहरू कतै तपाईले सुन्न छुटाउनु भएको छ कि छुटाउनु भएको छ भने पिर गर्नु पर्दैन, किनकि नेपाली साहित्य संसारको आफ्नै अफिसियल युट्युब च्यानल छ NLW संसारमा नेपाली साहित्य यो नामक च्यानल छ। हजुर जुट्न सक्नुहुन्छ। खलबीर नाराजज्यू मैले कोसिस गरेँ कि हजुरलाई जुट्नको लागि यसपटक भने उतैबाट कल डिक्लाइन भएको जानकारी प्राप्त भएको छ। समय मिल्छ भने हजुरले फेरि रिक्वेस्ट पठाइदिनु होला। म भने हजुरको रिक्वेस्टलाई एक्सेप्ट गर्ने नै छु। माहौल निकै नै रमाइलो भइराखेको छ। रात भने छिप्पिँदै गइराखेको छ तर साथ भने बढ्दै गइराखेको अनुभूति गरेको छु। अब प्रकाश राईज्यूको गजल सबैजना जोडिनुहोस् है भनेर रमेश भट्टराईज्यूले अनुरोध पनि गर्नुभएको छ। पक्कै पनि समय छ भने जोडिनु हुनको लागि अनुरोध गर्दछौँ हामी सम्पूर्ण नेपाली साहित्य संसारको टिमबाट। विशेष गरी आज म कार्यक्रममा उपस्थित भएको कारणले मेरो तर्फबाट विशेष अनुरोध छ, स्वीकार गर्नुहोला। अबको बसाइमा प्रकाश राईज्यूको गजल छ। हल्का लागेको छ मुटुमा घाउ केही हुँदैन। हल्का लागेको छ मुटुमा घाउ केही हुँदैन। तिमी जस्तो सुकै कदम चलाऊ केही हुँदैन। ओहो सुन्दर सुन्नुहोला। हल्का लागेको छ मुटुमा घाउ केही हुँदैन। तिमी जस्तो सुकै कदम चलाऊ केही हुँदैन। रोटेट गर्न जानिन हजुर भन्नुभएको छ। म सिकाइदिइहाल्छु नि। यसो गर्नु होला। रोटेट गर्न नजानेको खण्डमा हजुरले के गर्नु पर्यो, मोबाइलको सेटिङ्समा जानु पर्यो। यसरी स्वार मोबाइल तानेपछि अहिले सबैको पोर्ट्रेट स्क्रिनमा आउने गरेको छ। यसरी गएपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरोमा चाहिँ पोर्ट्रेट भनेर लेखेको छ। यहाँ वाइफाई छ समथिङ समथिङ छ। त्यसपछि रोटेट भन्ने पोर्ट्रेट भन्ने अप्सन छ। हजुरकोमा रोटेट भन्ने अप्सन हुन सक्छ। त्यहाँ गएर रोटेटलाई ट्विक्क थिचेपछि ठ्याक्क मोबाइल यसो गरेपछि जुट्न मिलिहाल्छ। एकपटक प्रयास गर्नु होला। म भने फेरि यही गजलबाटै फेरि अगाडि बढ्छु। हल्का लागेको छ मुटुमा घाउ केही हुँदैन। तिमी जस्तो सुकै कदम चलाऊ केही हुँदैन।
सत्य भोलि निक्लनेछ बाहिर ढिलो चाँडो, पक्कै पनि सत्य भोलि बाहिरिनेछ ढिलो चाँडो। मलाई आज जस्तो सुकै लुकाऊ केही हुँदैन, तिमी जस्तो सुकै कदम चलाऊ केही हुँदैन। भोलि भोलि मेरो पनि पालो आउन सक्छ पक्कै। महोदय, भोलि मेरो पनि त पालो आउन सक्छ पक्कै। अरूकै भागतिर छ आज दाउ केही हुँदैन, मलाई आज जस्तो सुकै लुकाऊ केही हुँदैन। जिन्दगी मेरै जिन्दगी मेरै जिन्दगी मेरै हात समाउँदै जानेन हो, जिन्दगी मेरै हात समाउँदै जानेन हो। आज जस्तो जसको सुकै हात समाऊ केही हुँदैन। उहाँको गजलको अन्तिम शेर छ अब, तिमी मात्र तिमी हुनेछौ मेरो यो तनमनमा, मेरो यो तनमनमा तिमी अनि मात्र तिमी हुनेछौ, तिमी अनि मात्र तिमी हुनेछौ मेरो यो तनमनमा। खोज्दै आऊ तिमी, खोज्दै आऊ तिमी, बसेको ठाउँ केही हुँदैन। आज जसको सुकै हात समाऊ केही हुँदैन। हल्का लागेको छ मुटुमा घाउ केही हुँदैन, तिमी जस्तो सुकै कदम चलाऊ केही हुँदैन, तिमी जस्तो सुकै कदम चलाऊ केही हुँदैन भन्नुभएको छ प्रकाश राई मौसमज्यू सिन्धुलीबाट हाल गोवा भनेर लेख्नुभएको छ। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो बसाइमा साथ र सहयोग गर्नुभएको छ हजुरले र साहित्यमा एउटा उल्लेखनीय भूमिका खेल्नु भएको छ। हार्दिक हार्दिक धन्यवाद। श्रृङ्गारी गजल आएको छ तारा गौतमज्यूको। अघि पनि दमदार रचना सुन्ने मौका प्राप्त भएको थियो, यद्यपि यो रचना यो समय चाहिँ हजुरको रचना हजुरकै आवाजमा भएको कारणले समय छ भने फेरि पनि आफ्नै आवाजमा जुट्नु हुनको लागि पटक पटक अनुरोध गरिरहेको छु र हजुरहरूले जुटी पनि राख्नु भएको छ। फेरि पनि आह्वान गर्न चाहन्छु, समय छ र जुट्न चाहनुहुन्छ भने जुट्न सक्नुहुन्छ। नारायण पौडेलज्यूबाट रिक्वेस्ट प्राप्त भएको छ, तर उहाँ रिक्वेस्ट आउट पनि भइसक्नु भएको छ। रिक्वेस्ट पठाउनु भएको छ भने थोरै समय धैर्य धारण गरेर बसिदिनु होला। मैले यहाँ बोल्दा बोल्दै हजुरलाई जोड्नु पर्ने हुन्छ, रिक्वेस्ट चाहिँ पठाउँदै गर्नु होला, नभए कल मी भनेर कमेन्टमा लेख्नुहुनेछ भने म हजुरलाई कलबाट पनि जोड्ने कोसिस गर्नेछु। भुजङ प्रयास छन्दमा पनि रचना आएको मैले देखिसकेको छु। श्रृङ्गारी गजल आएको छ, उठान गर्ने अनुमति चाहन्छु। त्यसपछि उत्तम, सर्वप्रथम त मैले उत्तम दाजुकै रचनालाई उठान गर्न चाहे, किनकि मैले अघि ताराज्यूको रचनालाई उठान गरिसकेको छु। त्यस कारणले पुकार छन्द भुजङ्ग प्रयास, निकै सुन्दर छन्द, पक्कै पनि भुजङ्ग प्रयास छन्द। रात्रिकालीन नमन सम्पूर्णमा भन्नुभएको छ उत्तम कुमार पोखरेलज्यू। हजुरलाई पनि रात्रिकालीन साहित्यिक अभिवादन छ। समय मिल्छ भने हजुर आफै नै जुटेर रचना सुनाउन सक्नुहुन्छ। कलमी भनेर लेखिदिनु होला, म भने हजुरलाई कल गर्ने कोसिस गर्नेछु। अहिले भने म यो कविता पुकार भुजङ्ग प्रयास हजुरहरूलाई सुनाउन चाहन्छु उत्तम कुमार पोखरेलज्यूको। उत्तमज्यू, कार्यक्रम कतै सेयर गर्न त भुल्नु भएको छैन? आफ्नो रचना वाचन हुन लागेको कार्यक्रम या भइसकेको कार्यक्रमलाई न्यायपरक गर्नको लागि भए पनि रचना उठान भएका छन् भने हजुरले सेयर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ न्यायपरक हुनेछ जस्तो मलाई लाग्दछ। यो मेरो एउटा सुझाव हो। अब भने हजुरको रचना मेरो आवाजमा। तिमी प्राण मेरो, तिमी हौ सहारा, तिमी प्राण मेरो, तिमी हौ सहारा, तिमी देव मेरो, छु गर्दै पुकारा। इन्दिरा रेग्मीज्यू, जोडिन कति धेरै कोसिस गरे तर मिल्दैन किन होला भन्नुभएको छ। त्यसो त लामो समयदेखि कार्यक्रमलाई हजुरले हेर्दै हुनुहुन्छ भने एकपटक यसै कार्यक्रमबाट फेरि बाहिरिएर नोटिफिकेसनलाई क्लियर गरेर पुनः प्रवेश गर्नुभयो भने पक्कै पनि जोडिन मिल्छ। र अर्को सल्लाह हजुरलाई के दिन चाहे भने मोबाइलको स्क्रिनलाई रोटेट गरेर आउनुहोला। यति सुझाव दिएकी छु इन्दिरा रेग्मीज्यू, कोसिस गर्नुहोला। म भने हजुरलाई जोड्नको लागि तयारी अवस्थामा रहने जानकारी गराउन चाहन्छु। तिमी प्राण मेरो, तिमी हौ सहारा,
गर्दै पुकारा रचेका तिमीले बनी प्राणवायु रचेका तिमीले बनी प्राणवायु जपे नाम राधा ली कृष्ण आऊ सुन्दर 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 जपे नाम राधा ली कृष्ण आऊ सबैका प्यारा सबैमा खुलेका सबैका प्यारा सबैमा खुलेका रमाएर आत्मा तिमीमा भुलेका सबै आज रम्दै नियालिरहेछन् सबै आज रम्दै नियालिरहेछन् जलाएर बाती पुकारिरहेछन् जलाएर बाती पुकारिरहेछन् कता बास बस्ने यहाँ ठाउँ छैन बिरानो बनायो कुनै गाउँ छैन पसी देहलाई गलाएर छोड्छ निकै सुन्दर रचना अहिले पनि मबाट हटेर गएको छ एकदमै मजा आएको थियो हजुरको रचना वाचन गर्नको लागि जपे नाम राधा अब आऊ भन्ने शीर्षकमा रहेको रचना हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु होइन फेरि दिपेन्द्र थापा मगरज्यू हार्दिक धन्यवाद छ यो सुन्दर प्रतिक्रियाको लागि यद्यपि हजुरलाई कार्यक्रम राम्रो लागेको छैन र म कुन कार्यक्रममा छु अलमल्ल पर्नु भएको छ भने हजुरलाई कार्यक्रममा स्वागत छैन यति नै अनुरोध गर्न चाहन्छु र म भने यति भनेर अगाडि बढ्न गइरहेको छु फेरि पनि हजुरका यस्ता सुन्दर सुन्दर कमेन्टहरू आएका छन् भने पक्कै पनि हामी पिन गर्न पनि पछाडि पर्ने छैनौँ याद गर्नुहोला र अब भने अनुराधा शर्मा दिदीको गजल प्राप्त भएको छ धेरै पछि रचना आएको छ अनुराधा दिदीको यो रचना हजुरहरूलाई सुनाउन चाहन्छु धेरै समय पनि भइसकेको छ कि कतै लगभग 1 घण्टा कार्यक्रम चलिसकेको छ अब थोरै समयमा म जानुपर्ने पनि हुन्छ जतिन्जेल छु रमाउनुहोला साथ र सहयोग गर्दै गर्नुहोला नेपाली साहित्य संसारलाई माया गर्दै गर्नुहोला आफ्नो समय छ र अनुकूल छ समय भने कार्यक्रममा जुट्दै पनि गर्नुहोला अनुराधा दिदी सर्वप्रथम त हजुरलाई हार्दिक हार्दिक नमन गरेको छु र हजुर सँग मैले आशीर्वाद मागेकी छु सधैँ नै माया गर्नुहुने प्यारी दिदी अनुराधाको गजल अबको बसाइमा श्रवण गर्नुहोला पक्कै पनि म पूर्ण वाचन गर्नेछु हार्दिक हार्दिक धन्यवाद छ जुन त देखे सागरको सतहमा अर्पण सकिन जुन त देखे सागरको सतहमा अर्पण सकिन सम्झना त त्यो लहर सँगै रह्यो बिर्सन सकिन के पाए के गुमाए लहराएर समुद्री आँधीमा के पाए के गुमाए लहराएर समुद्री आँधीमा होशमा आए वा बेहोसीमा रहे सम्झन सकिन सम्झना त त्यो लहर सँगै रह्यो बिर्सन सकिन झरझर गर्दै पानीका बुन्द झरनासरी झर्दै रह्यो झरझर गर्दै झरनासरी पानीका बुन्द झरिरह्यो मेघ गर्जे जसरी त्यो तटमा गर्जेर बर्सन सकिन होसमा आए वा बेहोसीमा रहे सम्झन सकिन छालसँगै आनन्दित चञ्चल मत्स्य त्यो छालसँगै देख्न आनन्दित चञ्चल मत्स्य त्यो स्वप्निल नयनमा सूरजको प्रकाश पर्खन सकिन
स्वप्निल स्वप्निल नयनमा सूरजको प्रकाश पर्खन सकिन, सम्हालिँदै सम्हालिँदै पसे अनन्त गहिराईमा, सम्हालिँदै सम्हालिँदै पसे अनन्त गहिराईमा, मोती टिपे अञ्जुलीमा तर आफू फर्कन सकिन, स्वप्निल नयनमा पर्खन सकिन। हार्दिक हार्दिक धन्यवाद अनुराधा शर्मा दिदीलाई। अबको बसाइमा भने खलबीर नाराजज्यूलाई स्वागत गरेको छु। स्वागत छ हजुरलाई कार्यक्रममा। हजुर नमस्कार, हजुर नमस्कार, सन्ध्याकालीन कति गाह्रो नमस्कार। भयो है कार्यक्रममा जुट्नको लागि, अनि कसरी सहजता प्राप्त गर्नुभयो त बल्ल बल्ल भए पनि? अनि मोबाइल रोटेट भएको रहेन तपाईँले रहेछ सिकाएको पहिला? फर्मुला र अनि जय त्यो होस् फर्मुलाले काम गर्यो। जय होस् जय होस् जय अब होस्। मैले चाहिँ धेरै समय नलिकन एउटा गीत गाउँछु। आहा आहा झन् मजा। है त? हस् हस्। यो गीत चाहिँ यो मुना मदन झ्याउरे लयमा छ। आहा सुन्दर। म गाउने। यी वन पाखा झरना हेर्दा नजाउँ झैँ लाग्छ, यी वन पाखा झरना हेर्दा नजाउँ झैँ लाग्छ, के गर्नु हप्तै घरमा आई साहुले हकार्छ, के गर्नु हप्तै घरमा आई साहुले हकार्छ, लगानी गर्ने सम्पत्ति छैन केही गरौँ भने नि, लगानी गर्ने सम्पत्ति छैन केही गरौँ भने नि, रोजिन्दा काम पाइने होइन मेला जाम भने नि, रोजिन्दा काम पाइने होइन मेला जाम भने नि, लाला र बाला रहर गर्छन् छिमेकी दाजुमा, लाला र बाला रहर गर्छन् छिमेकी दाजुमा, आर्जन छैन फसेछु म त ऋणको चाँजोमा, आर्जन छैन फसेछु ऋणको चाँजोमा, सामा र ब्याज चुलिँदै गयो रहेन, सामा र ब्याज चुल्यो काबुमा रहेन, राज्यको नीति यस्तै छ क्यारौँ नगई म भएन, राज्यको नीति यस्तै छ क्यारौँ नगई म भएन, फलानु गयो कमाएर ल्यायो घरको कचकच, फलानु गयो कमाएर ल्यायो घरको कचकच, सुनेर मनमा बिजेछ काँडो घोचेर चसक्क, सुनेर मनमा बिजेछ काँडो सुनेर चसक्क, नसिब दियो न काम दियो राज्यले के गरौँ, नसिब दियो न काम दियो राज्यले के गरौँ, पुर्ख्यौली जेठा तितोमा राख्दै जाँदैछु के गरौँ, पुर्ख्यौली जेठा तितोमा राखी जाँदैछु के गरौँ, हे जन्म धरती बिर्सेर तिमी जाँदैछु परदेश, हे जन्मधरा बिर्सेर तिमी जाँदैछु परदेश, सम्झेर आफ्नो मलाई सधैँ दिएछ आशिष, सम्झेर आफ्नो मलाई सधैँ दिएछ आशिष, सकेछु खप्न म उता भने कमाई गरौँला, सकेछु खप्न म उता भने कमाई गरौँला,
नसके खप्न ऋण क्यारी तिरौँ म उतै मरौँला सके खप्न ऋण क्यारी तिरौँ म उतै मरौँ कमाई फिरे सबैका सामु पौरखी बनौला कमाई फिरे सबैका सामु पौरखी बनौला बाक्सामा फिरे ललाट यस्तै रहेछ नि भनौला कमाई फिरे सबैका सामु पौरखी बनौला बाक्सामा फिरे ललाट यस्तै होला बाक्सामा फिरे ललाट यस्तै रहेछ नि भनौला। हस् हजुर, धन्यवाद। हार्दिक धन्यवाद छ हजुरलाई। निकै मिठो रचना सुनाउनु भयो। यति दुःख गर्नु परेको त यस्तो मिठो रचना सुन्नको लागि पो रहेछ। हार्दिक धन्यवाद छ हजुरलाई। एकदमै मर्मस्पर्शी रचना। जोड जोड अब दिनुभयो, अर्को धेरै पनि धेरै अनुरोध खुसी गरेको लाग्यो। छु एकदम कि अन्तिममा सुनाउनु पाएँ, धेरै धेरै हजुर आभारी यो छु हजुरप्रति पनि। कल पनि उतैबाट यहाँको काटिदिनु होला। शुभरात्रि। यताबाट मेरो अप्सन बन्द छ, त्यसकारणले हजुरले उतैबाट काट्नुपर्ने हुन्छ। हार्दिक धन्यवाद दिन चाहन्छु खल्बी नाराज शिवलाई। निकै मिठो रचना सुनाउनु भएको छ हामीमा। त्यहाँ इन्टु लेखेको हुन्छ, क्रस चिन्ह हुन्छ, त्यो क्रसमा थिचिदिनु भयो भने बन्द हुन्छ। हजुरको त्यसरी भएको छैन भने त्यो मोबाइलमा बिचमा थिचेर ब्याक हुन्छ, त्यहाँ बिचमा थिचेर एकपटक ब्याक भएर फेरि पुनः कार्यक्रममा जुटिनु होला। सकिएन? गाह्रो हो। हामीले पुरै मोबाइलमा ब्याक गर्छौँ नि, ब्याक गरेर यो बिचमा यस्तो हुन्छ। यो मोबाइलमा हजुरले जुटिराख्दाखेरि हजुरको साइडमा एउटा छेउमा इन्टु लेखेको अप्सन हुन्छ। हजुरकै साइडमा छेउमा इन्टु लेखेको छ, क्रस चिन्ह लेखेको हुन्छ, त्यहाँ थिचेपछि काटिन्छ। सकिएन? ओके, त्यसरी पनि सकिएन भने चाहिँ हजुरले यस्तो गरिदिनु होला। हुन्छ त्यहाँ टुक्क थिच्दिनु भयो भने पुरै मेनु होल मेनु आउँछ, त्यसरी पनि काटिन्छ। ओहो, खलबीर नाराजज्यूलाई रचना के अरे हाम्रो भिडियोले पनि जान दिइराखेको छैन, समातिराखेको छ। हामी अड्किराखेका छौँ, यही प्रोसेसमै छौँ। अहिले पनि फोन काट्ने प्रोसेसमै छौँ, हामी सकिराखेका छैनौँ। मैले पनि यताबाट कल काट्न सकेकी छैन। यसलाई यस्तो गर्यो भने कस्तो हुन्छ? यसरी भएन जस्तो नराम्रो सुन्यो। बिदा गर्न सकिएन। बल्ल बल्ल उहाँ हामीबाट छुट्नु भएको छ। प्रविधिसँग त्यति धेरै चिरपरिचित नहुँदाखेरि पक्कै पनि धेरै बाधा अडचनहरू आउँछन्। त्यसकारणले नै हामीले यो प्रविधिको बारेमा थोरै जानकारी लिनुपर्ने हुन्छ। पहिलो पटक हो, दोस्रो पटकमा पक्कै पनि जान्नु नै हुनेछ। हामी भने हजुरलाई जोडिनै रहनेछौँ र हजुरलाई सिकाएरै छोड्नेछौँ यो प्रविधि कस्तो छ भनेर। अघि छुटेको रचनालाई पूर्ण गर्न चाहन्छु। निकै मिठो छन्द भुजङ्ग प्रयातमा पठाउनु भएको उत्तम कुमार पोखरेलज्यूले 2 श्लोक 3 श्लोक वाचन गरिसकेको थिए। जहाँबाट छोडेको छु त्यहीबाट नै उठान गर्न चाहन्छु। रिक्वेस्ट भने पठाउँदै गर्नु होला, म भने जोड्दै रहनेछु। कताबास बस्ने यो पुकार हो, भगवानलाई पुकारा गर्दै हुनुहुन्छ र त्यो पुकारा अहिले भने म गर्दैछु। कताबास बस्ने यहाँ ठाउँ छैन, बिरानो बनायो कुनै गाउँ छैन। पसी देहलाई गलाएरै छोड्छ,
पसी देहलाई गलाएर छोड्छ सबै शान्ति लुट्दै खुसी आज तोड्छ सबै शान्ति लुट्दै खुसी आज तोड्छ प्रभु शीघ्र आऊ सबै आज रुन्छौं कता छौ बसेको सधैँ साथ हुन्छौं सबै बन्धुलाई पराई बनायो सबै इष्ट हाम्रा अँध्यारो गरायो सबै खेल रच्ने तिमी हौ विधाता कता छौ लुकेका तिमी पूर्ण ज्ञाता बिलौन सुनेनौ सबै साथ छोड्छन् उहाँको अन्तिम शेर हो यो श्लोक हो यो बिलौन सुनेनौ सबै साथ छोड्छन् बुझेनौ तिमीले सधैँ हात जोड्छन् बुझेनौ तिमीले सधैँ हात जोड्छन् सबै सधैँ हात जोड्छन् हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु अब भने श्लोकहरूलाई मैले पूर्ण गर्न सकेको छु कस्तो लागेको छ हजुरलाई मेरो आवाजमा हजुरको रचना ब्रेक नभएको भए अझ धेरै राम्रो हुन्थ्यो बिचमा एकपटक ब्रेक भयो यद्यपि पूर्ण न्याय गर्ने कोसिस चाहिँ मबाट भएको हो हार्दिक हार्दिक धन्यवाद छ यो उपर सम्झिएर मलाई रचना सम्प्रेषित गरेर वाचन गर्ने एउटा मौका दिनुभएको छ यहाँ एउटा रिक्वेस्ट प्राप्त भएको छ छत्रपति दाहालजी हुनुहुन्छ उहाँलाई पनि कार्यक्रमबाट बाहिरिसकेको जानकारी प्राप्त भएको छ उहाँ पनि कार्यक्रमबाट बाहिरिसक्नु भएको छ सबै भर्खर आउनु भएको छ भने फेरि पनि नमन गर्न चाहन्छु छत्रपति दाहालजी हजुरलाई कार्यक्रममा मैले कमेन्ट गरेको देखेको छु रिक्वेस्ट पनि आएको थियो एकपटक फेरि पुनः प्रवेश गर्नुभयो भने एक्टिभ देखाउनेछ त्यसपछि भने म हजुरलाई जोड्न सक्नेछु यति अनुरोध गर्न चाहे हार्दिक धन्यवाद बहिनी मेरो कसैमा प्राण भरिदिनु भयो भनेर अनुराधा दिदी लेख्दै हुनुहुन्छ जय होस् भन्दै हुनुहुन्छ हाई सिस नमस्ते म साउदी अरबियाबाट हेर्दैछु मेरो घर उदयपुर हो नि भन्नुभएको छ हार्दिक हार्दिक स्वागत छ हजुरलाई यति टाढाबाट हेर्नुभएको छ कति मिठो मार्मी गीति कविता भन्नुभएको छ कल्पना भट्टराई दिदीले हेलो सन्चै हुनुहुन्छ म राजु पटेल भन्नुभएको छ हेलो राजु पटेलज्यू हार्दिक स्वागत गर्न चाहन्छु हजुरलाई कति मिठो भक्ति रचना भनेर कल्पना भट्टराई दिदीले लेख्दै हुनुहुन्छ लरेट कोमल भट्ट दाजु हुनुहुन्छ बाबुराम कडेलज्यू हाम्रो साथमा हुनुहुन्छ रिक्वेस्ट प्राप्त भएको छ छत्रपतिज्यूबाट फेरि पनि बाहिरिसकेको देखाएको छ रिक्वेस्ट पठाउनु होला एकपटक पठाएपछि थोरै समय हजुरले प्रतीक्षा गर्नुपर्ने हुन्छ फेरि एकपटक कोसिस गर्नुस् एकपटक फेरि कोसिस गर्नु होला अन्तिम कोसिस भनौं 3 चोटिसम्म चाहिँ ट्राई गर्नै पर्छ है त्यसकारणले अब भने कार्यक्रमको हामी करिब अन्तिमसम्ममा आइसकेको छौं रात पनि छिप्पिसकेको छ यो पाक्लो उपस्थितिले मलाई कति आनन्दित दिइराखेको छ यद्यपि हजुरहरूको समयलाई पनि मैले मध्यनजर गर्नै पर्ने हुन्छ किनकि कार्यक्रम त दिनहु आउने गर्छ त्यसो त हजुरहरूको रचना वाचन गर्दाखेरि अब मलाई मेरो पालो आएको हो कि जस्तो भइरहेको छ अबको बसाइमा मेरो रचना हजुरहरूले सुन्नुहुनेछ मेरो आवाजमा रचना चाहिँ मेरो होइन यो गीत हो हजुरहरूलाई म सुनाउने कोसिस गर्नेछु प्रविधिले कतिको साथ दिन्छ हेरौं साथ दिएसम्म हजुरलाई गायन गरेर नै सुनाउने मेरो धोको छ हेरौं के कस्तो रहन्छ त्यतिसम्म कमेन्ट भने लेख्दै गर्नु होला मलाई हजुरको कमेन्टले यति अवगत गराउनेछ कि हजुर हामीसँगै हुनुहुनेछ र साथमा हुनुहुनेछ भनेर म भने गीत पनि खोजिराखेको छु अहिले म हजुरहरूलाई गाएर नै सुनाउने छु हजुरहरूको मायाको उचित कदर सधैँ छ
मैले प्राप्त गरिसकेको छु। त्यहाँ हजुरकासम्म चाहिँ यो आवाज कस्तो सुनिन्छ मलाई त्यति जानकारी गराइदिनु होला। यो ट्र्याक हो, मैले यसबाट नै हजुरहरूलाई सुनाउने कोसिस गरेको छु। के लेख्नुहुन्छ हाम्रो इन्दिरा रेग्मीज्यू, आज त मेरो मुक्तक नै वाचन भएन किन होला भन्नुभएको छ, देखिएकै छैन नि अघिदेखि, त्यस कारणले हो। मेरो अनुरोध प्रस्तुता बहिनी, वाचन सुन्दा सुन्दै विच्छेद भयो, तर पुनः वाचन गर्दा सुरुदेखि नै वाचन गरी रचनालाई पूर्ण रूपमा जीवित गराइदिन वाचन गर्न अनुरोध छ। पक्कै पनि हजुरको भनाइलाई मध्यनजर गरेकी छु। त्यसो त यस्तो हुन्छ किनकि फेरि त्यही रचनालाई फेरि उठान गर्दाखेरि हजुरको भनाइ सही हो, तर मेरो तर्फबाट चाहिँ यहाँ एउटा प्रस्तुता बनेर बस्दाखेरि चाहिँ के भान हुन्छ भन्दाखेरि फेरि त्यही कुरालाई दोहोऱ्याएर जाँदा, किनकि यो लाइभ भयो, हामीले बिचमा कट भइसक्यो, फेरि बाक गएर त्यसमा त्यो स्टेप चाहिँ म कटाउँछु अनि फेरि जोड्छु भन्न नमिल्ने भएको कारणले अलिकति समस्या भएको हो। जस्तो कि तपाईँ देख्न सक्नुहुन्छ धेरै रचनाहरू आइराखेका छन्, अझै पनि रिक्वेस्टहरू प्राप्त भइराखेको छ, उहाँहरूलाई पनि बेला बेलामा जोड्न परेको छ। हजुरको कमेन्ट सिरोपरि अर्को पटकदेखि पक्कै पनि ध्यान गर्नेछु यो कुरामा। यति नै भन्न चाहे अहिले भने, त्यो रेकर्डेड भएको भए चाहिँ पूर्ण हुन्थ्यो, यो लाइभ भएको कारणले बिचबाट गर्नु परेको हो। यसले पक्कै पनि हजुरलाई थोरै हजुरलाई पनि मलाई पनि थोरै खल्लोमा राखेको छ। अर्को पटक भने हामी दुवैजनालाई मिल्ने गरेर वाचन गर्नेछौँ। हजुरले पनि पठाइदिनु होला, म पनि त्यसलाई वाचन गर्नेछु। अबको बसाइमा अबको चाहिँ मेरो पालो रहेको छ। अब हजुरहरूले गीत श्रवण गर्नुहुनेछ र आजको लागि यति नै गरौँ होला, फेरि भोलि भेट्नु पर्ला, त्यसो गर्दा कसो होला। अबको बसाइमा यो गीत सुन्नुको लागि यो गीत म छिटै नै रेकर्ड गराउने अवस्थामा छु। हजुरले सुनेर साथ दिनुभयो बहिनी भनेर केही प्रतिक्रिया दिनुहुन्छ भने मलाई झन् धेरै खुसी लाग्नेछ र हजुरहरू भन्दा उचित मूल्य वान दर्शक मेरो लागि कोही हुन सक्दैन, दर्शक श्रोता, त्यस कारणले हजुरहरूको लागि पस्किएको छु, स्वीकार गर्नुहोला। यो शब्द संरचना छ उज्जवल राउतको। गोरेटोमा आइपुगे आजको बाटोमा, फुल रोजी कोहीलाई जाने, काँडा रोजी आफैलाई खोज्ने, आँखामा सपना मुटुमा सपना, दुईटैको बिचमा यो दुखिया आत्मा, लुकाइन के व्यथा, कस्तो यो बाध्यता, चाहिँदैन अरू केही, देऊ मलाई स्वतन्त्रता, यो जीवनको अर्थ के हो, यो जीवनको अर्थ के हो। यो उज्जवल राउतले लेख्नु भएको हो। उहाँले आफ्नो मनका भावना लेख्दै गर्दाखेरि एउटा सुझाव थियो यसलाई गाउन भनेर, र अहिले भने हामी यसलाई गाउन गइराखेका छौँ। यो हजुरहरूलाई सुनाएको छु, प्रतिक्रिया भने दिन नभुल्नुहोला। आँखामा सपना मुटुमा सपना, दुईटैको बिचमा यो दुखिया आत्मा, लुकाइन के व्यथा, कस्तो यो बाध्यता, चाहिँदैन अरू केही, देऊ मलाई स्वतन्त्रता, यो जीवनको
अर्थ के हो यो जीवनको अर्थ के हो। यो गीत यस प्रकारको थियो। यो जीवनको अर्थ के हो, आँखामा सपना, मुटुमा आफ्ना, दुईटैको बिचमा यो दुखी आत्मा, लुकाई राखे बेथा, कस्तो यो बाध्यता, चाहिँदैन अरू केही, देऊ मलाई स्वतन्त्रता, देऊ मलाई स्वतन्त्रता। यो यति मात्रै, एक हरफ मात्रै हो गीतको र यसले सम्पूर्ण गीत बोलेको छ। हामीलाई कतिको दोधार परिराखेको हुन्छ, आफ्नो सपना एकातिर हुन्छ, आफ्नाहरूको मन दुख्ला कि भनेर त्यो सपना आफूले पूर्ति नगर्दाखेरिको एउटा अनुभूति बोकेको गाना रहेको छ। एक हरफको मात्रै छ र हजुरलाई भर्खरै यो मैले सुनाएको छु। प्रतिक्रियाहरू पनि आएका छन्, पक्कै पनि मैले हेरिराखेको छु। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई पनि स्थान दिनुभएको छ र मैले पनि थोरै स्थान लिएर हजुरहरूको समय छ भनेरै गाना गाएकी हुँ। छिटै नै हामी यो गानालाई रेकर्ड गराउने विचारमा छौँ र मैले भने हजुरलाई नै सुनाएकी हुँ। मैले अर्को मोबाइलबाट रचना वाचन गर्नुपर्ने हुन्छ। उत्तम कुमार शर्माज्यू एकपटक पठाइदिनु होला। उत्तम कुमार पोखरेल ज्यूले रचना पठाइदिनु होला। मन्दाक्रान्त छन्द पठाउनु भएको छ। आज हजुरको मिठो स्वर सुन्न पाउँदा अति खुसी र रमाइलो पनि भयो म्याम भन्नुभएको छ इन्दिरा रेग्मीज्यूले। हार्दिक हार्दिक आभार। त्यसो त इन्दिराज्यू हजुरलाई सधैँ सधैँ नेपाली साहित्य संसारमा यस्तै गरी मगमगाइराखेको देख्न पाउँ सधैँ सधैँ स्वागत छ। मिठो सुमधुर स्वर गायन प्रतिमा बहिनी भन्नुभएको छ। हार्दिक धन्यवाद भन्नुभएको छ। झकास कान्छाज्यू हजुरलाई अफलाइन देखाएको कारणले हजुरलाई कलमा जोड्न मिल्दैन, एकपटक बाहिरिएर आउनुभयो भने जोड्न सकिन्छ। मन्दाक्रान्ता छन्द उत्तम कुमार पोखरेलज्यूको आजको लागि अन्तिम रचना रहनेछ। मन्दाक्रान्ता सुन्नुहोला, सपनाको स्वर्ग। यसलाई चाहिँ म ब्रेक नगरिकन पूर्ण वाचन गर्ने कोसिस गर्नेछु। छन्दमा त्यति पोख्त छैन, कोसिस मात्र हो, के कस्तो हुन्छ स्वीकार गर्नुहोला, यति नै भन्न चाहन्छु। सपनाको स्वर्ग लेख्दै ब्रह्मा सकल जनको मान राखी बसेका, हेर्दै बस्छौ कर कलमले सृष्टि लेख्दै बसेका, हेर्दै बस्थे गगन तलमा रातको त्यो उज्यालो, तारा सारा चम चम सधैँ स्वर्ग जस्तै उज्यालो, तारा सारा चम चम सधैँ स्वर्ग जस्तै उज्यालो, झुल्छन् सारा कुसुम वनमा फूलमाला फुलेका, कस्ता राम्रा फलहरू मिठा वृक्षमा त्यो झुलेका, डुल्छन् घुम्दै भुन भुन गरी पुष्परागी बनेका, डुल्छन् घुम्दै भुन भुन गरी पुष्परागी बनेका, चुस्छन् बस्दै मधुर रस त्यो फूलमा जो रहेका, काया हेर्दा रमझम सधैँ जुन झैं चम्किएको, सुन्दै बस्छन् मुसु मुसु गरी राग त्यो घन्किएको, कस्तो राम्रो चौर तल त्यो फूल सारा फुलेका, टिप्दै राख्छन् कर कमलले दीप जस्तै बलेका,
हेर्दै नाच्छन् गुनगुन गरी राग सुन्दै रमाई तिम्रा माया नजर तलमा प्यार सारा सजाई माया पाऊ दिन दिन सधैँ माथा राखी झुकेका भन्दै पुज्छन् चरण तलमा देव भन्दै बसेका। अन्तिम स्वर कस्तो राम्रो चौरतलमा फुलको त्यो गलैँचा हेर्दा हेर्दै विपुल मनमा आशाको त्यो फलैँचा हाँस्दै उठ्थे शुभ प्रहरमा स्वप्न मेरो हरायो देख्ने आँखा नयन तलमा उठ्न साथै हरायो देख्ने आँखा नयन तलमा उठ्न साथै हरायो। उत्तम कुमार पोखरेलज्यू, सूर्य विनायक 3 भक्तपुर। 2077 साल 3 महिना 21 गते आइतबार समय बिहान 5:40 जाँदाखेरि लेख्नु भएको सुन्दर रचना हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। फुलमौरी चाहिँ यो रचना भुनभुन भुनभुन गरिराखोस् यो साहित्यको जगतमा। हार्दिक हार्दिक धन्यवाद फेरि पनि। प्रस्तुति र वाचनमा अब्बल, सञ्चालिकामा हार्दिक हार्दिक आभार, गायनमा समेत उत्तिकै मलाई खुसी बनाउनु भएको छ। मिठो कमेन्ट गरेर हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। कति मिठो गायन प्रतिमा बहिनीको भनेर कोमल दाजुले पनि यहाँ मलाई माया आशीर्वाद प्रकट गर्दै हुनुहुन्छ। हार्दिक हार्दिक धन्यवाद। अबको बसाइ भने धेरै लामो भइसकेको छ, म पनि जाने अनुमति चाहन्छु। जाँदा जाँदै यति भन्न चाहन्छु, नेपाली साहित्य संसारलाई माया गर्दै गर्नुहोला। म सानी बहिनीलाई सधैँ यस्तै गरी माया र आशीर्वाद दिँदै गर्नुहोला, जसको अनुरूप म भने रचना लेख्न पनि सकौँ भन्दा भन्दै मलाई रचनाको याद आयो। एक श्लोक सुनाउन चाहन्छु, त्यसपछि बिदा हुन्छु। धेरै पछि आएको छु, यसरी रमाइलो गर्न पाएको छु। छोडेर जान त पक्कै पनि मन छैन। बिग्रिएका रचनालाई बनाइदिनु हुने आदरणीय दाजु प्रकाश पाण्डे ज्यूलाई सर्वप्रथम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने एउटा सानो छन्द छ, हजुरहरूलाई सुनाउने अनुमति चाहे, त्यसपछि मात्र बिदा हुनेछु। शुभकामना लेखेकी छु। काव्यको पागमा फूल झैं फुल्छु म, नित्य यो साधना साथमा भुल्छु म, पीरमा लिप्त भई मौनता छाउँदा, साधनाले मनै हर्षिमा पाउँदा, वेदना लेख्नमा चेतना हातले, आत्मामा दर्दका ताडना घातले, भुल्ने बानी भयो साँझमा बेलुका, मात्र एकै खुसी काव्यका पारखी, मस्त मिठा सुधा कानमा चाहिने, काव्यको बोटमा राग यो पाइने, आजको साँझमा भेटको कामना, लौ सखी भव्यता भो शुभ कामना, लौ सखी भव्यता भो शुभ कामना।
हार्दिक हार्दिक धन्यवाद। अब चाहिँ साँच्चीकै म जान चाहन्छु। पक्कै पनि म वाचनलाई सुधारेर अगाडि बढ्नेछु। हजुरहरूले सल्लाह सुझाव दिँदै गर्नुहोला, यस्तै गरी माया र आशीर्वाद टक्राउँदै गर्नुहोला। आजको लागि भने अब भने हजुरहरूलाई पनि शुभरात्रिको कामना, मिठो सपनीको कामना र आफ्नो सृजनालाई सपनामा पनि उजागर गर्दै गर्नुहोला र नेपाली साहित्य संसारमा भोलि 8 बजे फेरि हामी भेट्ने गरौँला। अहिलेको लागि शुभरात्रिको कामना। जय देश, जय साहित्य, जय देश, जय साहित्य। नमस्कार।